च्यानल। आज हाम्रो टपिक छ इन्भर्स सर्कुलर फंक्सन र यस भिडियोमा आज हामीले इन्भर्स सर्कुलर फंक्सनसँग रिलेटेड जति पनि फर्मुलाहरू छ त्यसलाई कभर अप गर्ने कोसिस गर्छौं र फर्मुलाहरूलाई डिराइभ पनि गर्छौं है त। र यसको थ्योरी पोर्सनहरू हामीलाई अब्जेक्टिभ क्वेशनमा पनि इम्पोर्टेन्ट छ र हाम्रो अरु एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। सो यसको थ्योरी पोर्सनहरू पनि हेर्दै जाउँ है त। डिफिनिसन: लेट sin थीटा इक्वल टू x देन थीटा इज एन इन्भर्स अफ sin अफ x एन्ड डिनोटेड बाई थीटा इक्वल टू sin इन्भर्स x भनेर भनिरहेको छ। यदि हामीलाई sin थीटा इक्वल टू x दिइरहेको छ भने हामीले यो जुन sin छ यसलाई राइट साइडतिर लिएर जाने हो भने के हुन्छ त थीटा इक्वल टू sin इन्भर्स x हुने भयो। सो यो जुन थीटा छ यो थीटा नै के हुन्छ त इन्भर्स हुन्छ के को sin अफ x को। यसलाई चाहिँ हामीले डिफिनेसनको रूपमा लेख्न सक्छौं। जस्तै अब हेरौं हामीसँग इन्भर्स फंक्सनहरू छ किनभने जति पनि ट्रिग्नोमेट्रिक फंक्सनहरू छ सबैको इन्भर्स फंक्सनहरू हुन्छ र तिनीहरू के हुन्छ डोमेन र रेन्ज पनि हुन्छ इन्भर्स फंक्सनहरूको है त। त्यसो हेरौं त यहाँ y इक्वल टू sin इन्भर्स x लाई हेरे भने यो जुन x को भ्यालु हुन्छ त्यसलाई हामीले डोमेन भनेर भन्छौं र त्यो डोमेनको भ्यालु कहाँदेखि कहाँसम्म लाई गर्न सक्छ र जुन यो y को भ्यालु हुन्छ किनभने जब मैले x को भ्यालु राख्छु y को भ्यालु पनि आउँछ। त्यसो y को भ्यालुलाई के भनिन्छ हामीले रेन्ज भनेर भनिन्छ र यसको पनि भ्यालु कहाँदेखि कहाँसम्म लाई गर्छ भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तै अब मैले यो इन्भर्स फंक्सनलाई लिगे भने y इक्वल टू sin इन्भर्स x भन्ने भने यसलाई हामीले फेरि रिडिफाइन गर्न मिल्छ sin y इक्वल टू x भनेर किनभने हामीले यसैबाट लिगेको र sin y हुँदाखेरि x को म्याक्सिमम भ्यालु के हुन सक्छ होला त 1 हुन्छ किनभने sin फंक्सन जुन छ हामीसँग अहिले त्यसको म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ र यो 1 भ्यालु कतिखेर आउँछ रे जब y को भ्यालु π/2 हुन्छ इक्वल टू 1 हुन्छ। sin 90 भनेको त 1 हुन्छ नि हैन। त्यस्तै गरी फेरि sin y इक्वल टू यसको सबैभन्दा मिनिमम भ्यालु कति हुन्छ कहाँसम्म जान सक्छ -1 सम्म जान सक्छ र कतिखेर आउँछ y को भ्यालु -π/2 हुँदाखेरि चाहिँ यो -1 हुन्छ। सो x को भ्यालु कहाँदेखि कहाँसम्म लाई गर्नु पर्यो त डोमेनमा -1 देखि 1 सम्म किनभने यसको मिनिमम भ्यालु -1 र म्याक्सिमम भ्यालु 1 भयो। सो यसको डोमेन यो जुन y इक्वल टू sin इन्भर्स x भन्ने फंक्सन छ त्यसको डोमेन -1 देखि 1 सम्म पर्ने भयो र रेन्ज -1 कतिखेर आउँछ रे y को भ्यालु कति राख्दा आइरहेको छ हामीसँग अहिले -π/2 राख्दाखेरि आइरहेको छ र यसको म्याक्सिमम भ्यालु जुन 1 छ कतिखेर आइरहेको छ त y को भ्यालु π/2 राख्दाखेरि आइरहेको छ। सो यसको रेन्ज -π/2 देखि π/2 सम्म हुनु पर्यो। त्यस्तै गरेर y इक्वल टू cos इन्भर्स x छ भने पनि यसको मिनिमम भ्यालु -1 हुन्छ म्याक्सिमम भ्यालु 1 हुन्छ। सो यसको डोमेन -1 देखि 1 सम्म हुने भयो। ओके त्यस्तै गरी रेन्ज 0 देखि π सम्म हुन्छ किनभने 0 राख्दाखेरि जब हामीले cos 0 राखिन्छ cos 0 राख्दाखेरि 1 आउँछ र जब हामीले cos π राखिन्छ यसको भ्यालु कति आउँछ त -1 आउँछ। सो यसको डोमेन -1 देखि 1 सम्म र रेन्ज 0 देखि π सम्म। त्यस्तै गरेर y इक्वल टू tan इन्भर्स x को लागि यसको डोमेन के हुनु पर्यो tan जुन हामीसँग tan भन्ने फंक्सन हुन्छ त्यसको मिनिमम भ्यालु -इन्फिनिटी हुन्छ र म्याक्सिमम भ्यालु इन्फिनिटी सम्म जान्छ। कतिखेर आउँछ त त्यो जब हामीले y को भ्यालु यसमा लिएर गएर -π/2 राख्छौं र म्याक्सिमम भ्यालु कति राख्छौं π/2 राख्छौं र π/2 राख्दाखेरि इन्फिनिटी आउने भयो -π/2 राख्दाखेरि चाहिँ -इन्फिनिटी आउने भयो। ल यो कुरा थियो हाम्रो डोमेन र रेन्जको। यसलाई हजुरहरुले एकदमै याद गर्नुपर्ने हुन्छ किनभने यो अब्जेक्टिभ क्वेशनहरुमा सोधिरहेको हुन्छ। त्यस्तै गरेर अब अरु फर्मुलाहरू हेर्दै जाउँ है त। हामीलाई चाहिने फर्मुलाहरू के छ भनेर जस्तै फर्स्टमा सम युजफुल फर्मुला भनौं अथवा सम इम्पोर्टेन्ट फर्मुला। हामीलाई फर्मुला नम्बर 1 मा sin इन्भर्स थीटा गर्ने भनेको केसँग बराबर आउँछ थीटासँग बराबर आउँछ। त्यस्तै गरेर sin इन्भर्स sin थीटा भयो भने केसँग बराबर हुन्छ त थीटासँग बराबर हुन्छ। र यसलाई प्रुफ गरेर पनि हेरौँ है त। सल्युसन लेट sin इन्भर्स थीटा इक्वल टू x भनेर भनौँ। त्यसपछि थीटा इक्वल टू के आउँछ sin x भनेर आउँछ। ओके फेरि हेर्दै जाउँ है त। थीटा इक्वल टू sin अब फेरि यो x को ठाउँमा के हामीले x केलाई लेट गरेको त sin इन्भर्स थीटालाई लेट गरेको फेरि x को ठाउँमा लिएर गएर sin इन्भर्स थीटा राख्दियो। सो हेर्नु त अब के भयो त थीटा इक्वल टू sin इन्भर्स थीटा आयो। सो यो चाहिँ हाम्रो प्रुफ भयो। ओके त्यस्तै गरी यसलाई पनि प्रुफ गर्न सकिन्छ। फेरि लेट sin थीटा इक्वल टू x भनेर लेट गरौँ। त्यसपछि थीटा इक्वल टू कति आउने भयो त यो sin इन्भर्स x आउने भयो।
फेरि हामीले यक्स केलाई लेट गरेको साइन थीटालाई लेट गरेको सो साइन इन्भर्स यक्सको ठाउँमा लिएर गएर साइन थीटा राखिदियो फेरि पनि के भयो त साइन इन्भर्स साइन थीटा भनेको थीटा हुने भयो त्यस्तै गरेर अब हेरौँ त अरू फर्मुलाहरूलाई पनि यसरी नै प्रुभ गर्ने हो भने के आउँछ होला त कस इन्भर्स थीटा इक्वल टु थीटा हुने भयो त्यस्तै गरेर कस इन्भर्स कस थीटा भनेको पनि थीटा हुने भयो है त सिमिलरली 3 मा tan इन्भर्स थीटा इक्वल टु थीटा हुन्छ र tan इन्भर्स tan थीटा इक्वल टु पनि थीटा हुन्छ त्यस्तै गरेर अब अरू फर्मुलाहरू पनि हेर्दै जाउँ है त हामीलाई के चाहिन्छ भनेर यसपछि हाम्रो फर्मुला छ रेसिप्रोकल रिलेसन भनेर रेसिप्रोकल रिलेसन ओके फर्मुला नम्बर फर्स्टमा छ साइन इन्भर्स यक्स भनेको के हुन्छ यो कसेक इन्भर्स 1/x सँग चाहिँ बराबर हुन्छ भनेर भनिरहेको छ तर यो कहिल्यै पनि 1/sin x सँग चाहिँ बराबर हुँदैन यो मिस्टेक चाहिँ हामीले कहिल्यै गर्न भएन है यदि हामीले साइन इन्भर्स x देखिरहेको छौँ भने त्यसको ठाउँमा 1/sin x भनेर कहिले लेख्न पाउँदैनौँ र साइन इन्भर्स x देखेको छौँ भने त्यसको ठाउँमा हामीले कसेक इन्भर्स 1/x भनेर चाहिँ हामीले लेख्न पाउँछौँ यो चाहिँ हामीले कहिले पनि लेख्न पाउँदैनौँ यो कुरा चाहिँ हजुरहरूले वार्निङको रूपमा लिनु अथवा नोटको रूपमा लिनु यस्तो गर्न कहिले पनि पाइँदैन यसलाई प्रुभ गरेर हेरौँ है त कसरी प्रुभ गर्न सकिन्छ लेट साइन इन्भर्स x इक्वल टु y हुन्छ भनेर भनौँ ठिक छ त्यसो भए x को भ्यालु कति आउँछ होला यो साइन y हुन्छ x लाई यहीँ राखौँ साइन इन्भर्सलाई उतातिर पठायो भने के हुने भयो साइन y हुने भयो ओके त्यसो भए दुईटैलाई रेसिप्रोकल गरौँ हामीले के पाउँछौँ होला यो 1/x इक्वल टु 1/sin y हुन्छ भनेर पाउँछौँ सो अब 1/x लाई जस्ताको त्यस्तै राखौँ इक्वल टु 1/sin y भनेको के हुन्छ यो कसेक y हुने भयो र यो कसेकलाई हामीले लेफ्ट साइडतिर पठायो भने कसेक इन्भर्स 1/x इक्वल टु y हुने भयो र फेरि हेरौँ त हामीले y भनेको के लेट गरेको थियो साइन इन्भर्स x भनेर लेट गरिरहेको थियो सो कसेक इन्भर्स 1/x इक्वल टु अब y को ठाउँमा हामीले साइन इन्भर्स x लेख्न पाउँछौँ साइन इन्भर्स x सो हेर्नु त प्रुफ भयो कि भएन प्रुफ भयो त्यस्तै गरेर हामीले अरूहरू पनि रिलेसनहरूलाई प्रुभ गर्न सक्छौँ जस्तै कस इन्भर्स x इक्वल टु सेक इन्भर्स 1/x भनेर प्रुभ गर्न सक्छौँ फेरि पनि कस इन्भर्स x लाई y लेट गर्ने अनि प्रोसेस चाहिँ सेम नै हुन्छ है 2 मा त्यस्तै गरेर 3 नम्बरको फर्मुलामा हुन्छ tan इन्भर्स x इक्वल टु कट इन्भर्स 1/x हुन्छ ओके सिमिलरली अरू फर्मुलाहरूलाई पनि यसरी नै होल्ड गर्दै गर्दै जान्छ र त्यसपछि हामी अर्को फर्मुलातिर लागौँ है हाम्रो अर्को फर्मुला छ साइन इन्भर्स x इक्वल टु कस इन्भर्स अंडर रूट 1 माइनस x स्क्वायर सँग चाहिँ बराबर हुन्छ अरे साइन इन्भर्स x भनेको यससँग बराबर हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है त र अब यसलाई कसरी प्रुभ गर्ने भनेर हेरौँ लेट गरौँ साइन इन्भर्स x इक्वल टु y हुन्छ भनौँ त्यसो भए x इक्वल टु कति हुने भयो यो साइन y हुने भयो अब हामीले के प्रुभ गर्नुपर्ने छ कसतिरको भ्यालु प्रुभ गर्नुपर्ने छ किनभने साइनलाई हामीले केमा चेन्ज गर्दैछौँ कसमा चेन्ज गर्दैछौँ सो अब कस थीटा भनेको कति हुन्छ अथवा कस y भनेको कति हुन्छ भनेर निकालौँ है त कस y भनेको त अंडर रूट 1 माइनस साइन स्क्वायर y हुन्छ ध्यान दिनु है यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ हामीलाई सोधिरहेको हुन्छ सो कस y भनेको अंडर रूट 1 माइनस साइन स्क्वायर y हुने भयो यो कस y इक्वल टु अंडर रूट 1 माइनस अब किनभने साइन y को भ्यालु कति छ x छ भनेपछि हामीले यहाँ के लेख्न पाउँछौँ x स्क्वायर भनेर लेख्न पाउँछौँ सो y लाई हामीले यतै राखौँ र कसलाई राइट साइडतिर पठाउने कोसिस गरौँ यो कस इन्भर्स अंडर रूट 1 माइनस x स्क्वायर भएर जाने भयो र y को भ्यालु हामीले के लेट गरेको थियो भने त साइन इन्भर्स x भनेर लेट गरेको थियो सो यो y को ठाउँमा साइन इन्भर्स x भनेर पनि लेख्न पाउँछौँ सो साइन इन्भर्स x इक्वल टु कस इन्भर्स अंडर रूट 1 माइनस x स्क्वायर हुने भयो ओके अन्त प्रुफ भयो कि भएन प्रुफ भयो त्यस्तै गरेर हामीले अरू प्रुफहरू पनि गर्न सक्छौँ है त प्रुफ हेर्दै जाउँ के गर्न मिल्छ भनेर ओके
सेकेन्ड प्रुफ छ फर्मुला नम्बर 5 साइन इन्भर्स एक्स इक्वल टू टेन इन्भर्स एक्स अपन अंडर रूट 1 माइनस एक्स स्क्वायर। ओके, अब हामीले यो फर्मुलालाई प्रुभ गरेर हेरौँ है त। फेरि पनि सल्युसन हामीले साइनलाई केमा चेन्ज गर्नु छ अरे, 10 मा चेन्ज गर्नु छ। सो लेट साइन इन्भर्स एक्स इक्वल टू वाई भनेर बनाऊ। त्यसो भए हामीले एक्स इक्वल टू के पाउँछौँ त, साइन वाई भनेर पाउँछौँ। त्यसो भए कस वाई भनेको कति पाउँछौँ त है, कस वाई भनेको अंडर रूट 1 माइनस एक्स स्क्वायर पाउने भयो, किनभने अंडर रूट 1 माइनस साइन स्क्वायर वाई हुन्छ, त्यो भनेको 1 माइनस एक्स स्क्वायर हुनु पर्यो। नाउ त्यसो भए 10 वाई भनेको कति हुन्छ त, त्यसो भए 10 वाई भनेको त साइन वाई बाई कस वाई पनि हुनु पर्यो है। र 10 वाईलाई 10 वाई नै राखौँ र साइन वाईको ठाउँमा कति राखौँ, एक्स भनेर राखौँ, किनभने हामीसँग साइन वाईको भेल्यु कति छ, एक्स छ, अपन कस वाईको भेल्यु कति आइरहेको छ, अंडर रूट 1 माइनस एक्स स्क्वायर भनेर आइरहेको छ। सो वाई इक्वल टू के हुने भयो त, 10 इन्भर्स एक्स अपन अंडर रूट 1 माइनस एक्स स्क्वायर हुने भयो। ओके, यो पनि अब हाम्रो हेर्नु त। अब फेरि वाईको ठाउँमा के राख्न पाइन्छ, हामीले साइन इन्भर्स एक्स राख्न पाइन्छ। सो साइन इन्भर्स एक्स भनेर राखौँ इक्वल टू 10 इन्भर्स एक्स बाई अंडर रूट 1 माइनस एक्स स्क्वायर हुन्छ। र यसरी नै हामीले साइन इन्भर्सलाई चाहिँ, साइन इन्भर्स एक्सलाई चाहिँ 10 को फर्ममा चाहिँ चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर अरू पनि फर्मुलाहरू हेर्दै जाउँ है त। 6 मा साइन इन्भर्स एक्स इक्वल टू सेक इन्भर्स 1 अपन अंडर रूट 1 माइनस एक्स स्क्वायर हुन्छ। ओके, यसलाई पनि प्रुभ गरेर हेरौँ। सल्युसन फेरि पनि अघि जस्तै साइन इन्भर्स एक्स इक्वल टू वाई भनेर लेट गरौँ। त्यसो भए हामीले एक्स इक्वल टू के पाउँछौँ त, साइन वाई पाउँछौँ। र कस वाई भनेको के पाउने भयो, त्यसो भए कस वाई इक्वल टू अंडर रूट 1 माइनस एक्स स्क्वायर पाउने भयो। अब साइनलाई केमा चेन्ज गर्दैछौँ, सेकमा चेन्ज गर्दैछौँ। सो सेक वाई इक्वल टू 1 अपन के हुने भयो, कस वाई हुने भयो। अब हेरौँ है, सेक वाई इक्वल टू 1 अपन कस वाईको भेल्यु कति निकालेको थियौँ हामीले, अंडर रूट 1 माइनस एक्स स्क्वायर भनेर निकालेको छौँ। सो फेरि वाई इक्वल टू सेक इन्भर्स 1 अपन अंडर रूट 1 माइनस एक्स स्क्वायर हुने भयो। फेरि वाईको ठाउँमा लिएर गएर भेल्यु पुट गर्ने हो भने वाई भनेको साइन इन्भर्स एक्स छ। सो हामीले के पाउँछौँ, साइन इन्भर्स एक्स इक्वल टू सेक इन्भर्स 1 अपन अंडर रूट 1 माइनस एक्स स्क्वायर भनेर पाइने भयो है त। त्यस्तै गरेर अब अरू फर्मुलाहरू पनि हेर्दै जाउँ है। हाम्रो नेक्स्ट फर्मुला छ साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स इक्वल टू कति हुन्छ, पाई बाई 2 हुन्छ भनिरहेको छ है त। त्यसो भए यसलाई हामीले प्रुभ पनि गर्नु पर्यो। अब हामीले साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स गर्दा सधैँ के पाउँछौँ, पाई बाई 2 हुन्छ भनेर पाउँछौँ। सो लेट गरौँ फेरि पनि साइन इन्भर्स एक्स। अब हेरौँ त यो साइन र कसको बिचको रिलेसन छ। सो यसलाई हामीले साइन इन्भर्स एक्स इक्वल टू वाई भनेर भने। सो यो एक्स इक्वल टू कति हुन्छ त, साइन वाई हुन्छ। हेरौँ है, थोरै यसमा लोजिक छ। एक्स इक्वल टू साइन वाई कतिखेर पाइन्छ, कस 90 माइनस वाई गऱ्यो भने हामीले के पाउँछौँ, साइन वाई भनेर पाउँछौँ। सो 90लाई मैले पाई बाई 2 भनेर लेखेँ माइनस वाई, किनभने कस 90 माइनस वाई गऱ्यो भने यो साइन वाई हुन्छ। सो यसलाई मैले यसमा चेन्ज गरेँ र फेरि के गरेँ, जुन यो कस छ यसलाई मैले लेफ्ट साइडतिर लिएर आएँ भने यो के हुने भयो, कस इन्भर्स एक्स हुने भयो इक्वल टू पाई बाई 2 माइनस। अब वाई भनेको के लेट गरिरहेको थियो, साइन इन्भर्स एक्स भनेर लेट गरिरहेको थियो। सो साइन इन्भर्स एक्स भनेर लेखौँ र यो माइनस साइन इन्भर्स एक्सलाई फेरि लेफ्ट साइडतिर लिएर आउँ अनि के भन्छ त, साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स भन्ने भयो इक्वल टू पाई बाई 2 हुने भयो। ओके, यसरी चाहिँ हाम्रो यो प्रुफ भयो। त्यस्तै गरेर यसबाट यस्तै खालको अरू फर्मुलाहरू पनि बन्छ हामीसँग। सो त्यो फर्मुलाहरू के हो भनेर हेरौँ। अर्को बन्छ कस इन्भर्स एक्स प्लस सेक इन्भर्स एक्स इक्वल टू फेरि पनि पाई बाई 2 हुन्छ र 3 मा चाहिँ कस अब के बाँकी रह्यो त, 10 वाला फर्मुला बाँकी रह्यो। सो 10 इन्भर्स एक्स प्लस कट इन्भर्स एक्स भनेको पनि कति हुन्छ त, पाई बाई 2 नै हुन्छ। यसलाई पनि हामीले सेम तरिकाले प्रुभ गर्न सक्छौँ है। ओके, त्यस्तै गरेर अब अरू फर्मुलाहरू पनि हेर्दै जाउँ है त।
ओके भन्ने छ हाम्रो फर्मुला साइन इन्भर्स माइनस थीटा भयो भने चाहिँ यो कति हुन्छ माइनस साइन इन्भर्स थीटा हुन्छ भनेर हाम्रो एउटा फर्मुला छ ठीक छ साइन इन्भर्स माइनस थीटा भनेको माइनस साइन इन्भर्स थीटा हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ सो यसलाई प्रुभ गरेर हेरौँ यो फर्मुलालाई लेट साइन इन्भर्स थीटा इक्वल टु वाई हुन्छ भनेर भनौँ साइन इन्भर्स थीटा के हुन्छ वाई हुन्छ भनेर लेट गरौँ त्यसो भए थीटा इक्वल टु हामीले के पाउने भयो साइन वाई पाउने भयो ओके अब हेरौँ त दुईटै साइडतिर के गरौँ माइनसले मल्टिप्लाई गरिदियो हामीले के पाउँछौँ माइनस थीटा इक्वल टु माइनस साइन वाई भनेर पाउँछौँ ठिक छ दुईटै साइडतिर मल्टिप्लाई गर्ने हो भने यो माइनस थीटा राखौँ र यसलाई हामीले के लेख्न पाउँछौँ साइन माइनस वाई भनेर लेख्न पाउँछौँ किनभने साइन माइनस थीटा भनेको के हुन्छ माइनस साइन थीटा हुन्छ सो यो साइन माइनस वाई भनेको माइनस साइन वाई पनि हुने भयो ओके यो साइनलाई फेरि लेफ्ट ह्यान्ड साइडतिर लिएर आउने कोसिस गरौँ यो के हुन्छ त साइन इन्भर्स माइनस थीटा इक्वल टु हामीसँग अहिले कति छ माइनस वाई छ ओके यो साइन इन्भर्स माइनस थीटा इक्वल टु माइनस अब वाई भनेको के लेट गरेको थियो साइन इन्भर्स थीटा भनेर लेट गरिरहेको थियो सो साइन इन्भर्स थीटा हुने भयो हाम्रो प्रुफ भयो कि भएन हेरौँ त साइन इन्भर्स माइनस थीटा इक्वल टु साइन इन्भर्स माइनस थीटा भनेर प्रुफ भयो त्यस्तै गरेर अरू फर्मुलाहरू पनि हेर्दै जाउँ है त फर्मुला नम्बर 2 मा हेरौँ कस इन्भर्स माइनस थीटा भयो भने केसँग बराबर हुन्छ पाई माइनस कस इन्भर्स थीटासँग बराबर हुन्छ भनेर यसलाई प्रुफ गरेर हेरौँ हुन्छ कि हुँदैन भनेर सो लेट कस इन्भर्स थीटा इक्वल टु वाई भनेर लेट गरौँ त्यसपछि हामीले के पाउँछौँ होला थीटा इक्वल टु कस वाई भनेर पाउँछौँ ओके अब दुईटै साइडतिर माइनसले मल्टिप्लाई गरौँ माइनस थीटा इक्वल टु माइनस कस वाई हुने भयो र माइनस थीटा इक्वल टु माइनस कस वाई कतिखेर हुन्छ कस 180 माइनस थीटा गर्दा हुन्छ भनेको मतलब अहिले हाम्रो वाई छ सो कस 180 माइनस वाई भनेको के हुन्छ त माइनस कस वाई हुन्छ सो यो जुन यो कस चाहिँ यसलाई हामीले लेफ्ट ह्यान्ड साइडतिर लिएर आयो भने के हुन्छ कस इन्भर्स माइनस थीटा हुने भयो यहाँ चाहिँ अब 180 भनेको त पाई लेख्न पाइयो सो पाई माइनस वाई हुने भयो अब कस इन्भर्स माइनस थीटा इक्वल टु पाई माइनस अब वाईको भेल्यु कति छ हेरौँ त कस इन्भर्स थीटा छ सो यो कस इन्भर्स थीटा हुने भयो सिमिलरली हामीले अरू फर्मुलाहरू पनि लेख्न सक्छौँ 3 मा टेन इन्भर्स माइनस थीटा भयो भने के हुन्छ माइनस टेन इन्भर्स थीटा हुन्छ हजुरहरूले प्रुफ गरेर हेर्न सक्नुहुन्छ यसलाई पनि त्यस्तै गरेर अब अरू फर्मुलाहरू हेर्दै जाउँ है त हाम्रो नेक्स्ट फर्मुला छ साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाई इक्वल टु साइन इन्भर्स एक्स इन्टु अंडर रूट 1 माइनस वाई स्क्वायर प्लस वाई इन्टु अंडर रूट 1 माइनस एक्स स्क्वायर भनेर भनिरहेको छ यदि साइन इन्भर्स एक्सलाई र साइन इन्भर्स वाईलाई जोड्ने हो भने चाहिँ यो आउँछ भनेर भनिरहेको छ सो यसलाई प्रुफ गरेर हेरौँ अब यहाँ लेट गरौँ लेट साइन इन्भर्स एक्स इक्वल टु क्यापिटल ए हुन्छ भनेर भनौँ त्यसपछि अब हामीले के पाउँछौँ होला एक्स इक्वल टु साइन ए हुन्छ भनेर पाउँछौँ त्यस्तै गरेर साइन इन्भर्स वाईलाई पनि बी भनेर लेट गरौँ सो वाई इक्वल टु हामीले के पाउँछौँ साइन बी भनेर पाउने भयो त्यस्तै गरेर अब हेरौँ है त यहाँ साइन ए भनेको एक्स पाउँछौँ भने कस ए भनेको के पाउँछौँ होला त कस ए इक्वल टु अंडर रूट 1 माइनस साइन स्क्वायर ए हुन्छ र साइन स्क्वायर ए भनेपछि यहाँ एक्स स्क्वायर हुने भयो सिमिलरली यहाँ कस बी पत्ता लगाउँ कस बी भनेको के हुन्छ अंडर रूट 1 माइनस वाई स्क्वायर हुन्छ किनभने कस बी भनेको त अंडर रूट 1 माइनस साइन स्क्वायर बी हुन्छ र साइन बी भनेको वाई छ सो 1 माइनस साइन बी को स्क्वायर गर्दाखेरि वाई स्क्वायर हुने भयो नाउ साइन ए प्लस बी को फर्मुला हेरौँ साइन ए प्लस बी को फर्मुला के हुन्छ अरे साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी हुन्छ ओके त्यसो भए यो साइन ए प्लस बी नै राख्यौँ अहिले इक्वल टु साइन ए को भेल्यु हाम्रो कति छ यहाँ एक्स छ र कस बी को भेल्यु कति छ अंडर रूट 1 माइनस वाई स्क्वायर छ फेरि प्लस कस ए को भेल्यु कति छ हेरौँ त अंडर रूट 1 माइनस एक्स स्क्वायर छ र साइन बी को भेल्यु कति छ वाई छ इक्वल टु अब यो जुन साइन छ यसलाई हामीले राइट ह्यान्ड साइडतिर लिएर जाउँ सो यो ए प्लस बी इक्वल टु कति हुने भयो साइन इन्भर्स एक्स इन्टु 1 माइनस वाई स्क्वायर प्लस वाई इन्टु
√1 माइनस यक्स स्क्वायर हुने भयो। ओके, फेरि अब ए भनेको के लेट गरेको थियौँ हामीले साइन इन्भर्स यक्स भनेर लेट गरेको थियौँ। सो यसलाई पुट गरौँ। फेरि प्लस बी भनेको के लेट गरिरहेको थियौँ त साइन इन्भर्स वाई भनेर लेट गरिरहेको थियौँ। सो साइन इन्भर्स यक्स प्लस साइन इन्भर्स वाई इक्वल टु साइन इन्भर्स यक्स इन्टु 1 माइनस वाई स्क्वायर प्लस वाई इन्टु √1 माइनस यक्स स्क्वायर हुने भयो। हाम्रो नेक्स्ट फर्मुला छ साइन इन्भर्स यक्स माइनस साइन इन्भर्स वाई इक्वल टु साइन इन्भर्स यक्स इन्टु √1 माइनस वाई स्क्वायर माइनस वाई इन्टु √1 माइनस यक्स स्क्वायर भनेर भनिरहेको छ। यसलाई के गर्नु पऱ्यो साइन ए माइनस बीको फर्मुला युज गर्नु पऱ्यो र हाम्रो प्रोसेस चाहिँ अघिको जस्तै हुन्छ है त। त्यसो भए अब फेरि हेरौँ कस इन्भर्स यक्स प्लस कस इन्भर्स वाई इक्वल टु के हुँदो रहेछ कस इन्भर्स इन्टु कस इन्भर्स एक्स वाई माइनस √1 माइनस यक्स स्क्वायर इन्टु √1 माइनस वाई स्क्वायर हुँदो रहेछ। अब यसलाई प्रुभ गरेर हेरौँ सल्युसन लेट कस इन्भर्स यक्स इक्वल टु ए। त्यसो भए कस ए इक्वल टु कति हुने भयो यक्स हुने भयो। सिमिलरली कस इन्भर्स वाई भनेको चाहिँ हामीले बी भनेर लेट गरौँ है त। त्यसो भए वाई इक्वल टु के पाउँछौँ यो कस बी भनेर पाउँछौँ। फेरि अब हेरौँ साइन ए के पाउँछौँ होला त साइन ए इक्वल टु √1 माइनस कस स्क्वायर हुन्छ। सो यो √1 माइनस यक्स स्क्वायर भनेर पाइने भयो। फेरि साइन बी निकालौँ साइन बी भनेको √1 माइनस वाई स्क्वायर हुनु पऱ्यो। फेरि अब हाम्रो यहाँ माइनस फर्मुला आइरहेको छ बिचमा भनेपछि के गर्नु पऱ्यो त कस ए प्लस बीको फर्मुला युज गर्नु पऱ्यो हामीलाई थाहा छ। किनभने कस ए प्लस बी गर्दाखेरि बल्ल के हुन्छ बिचमा माइनस आउँछ र कस ए प्लस बी भनेको कस ए इन्टु कस बी माइनस साइन ए इन्टु साइन बी हुन्छ। सो यो कस ए प्लस बी भयो इक्वल टु कस ए को ठाउँमा कति राख्न पाइयो यक्स राख्न पाइयो र कस बी को ठाउँमा कति राख्ने वाई राख्ने। सो माइनस साइन ए भनेको √1 माइनस यक्स स्क्वायर र साइन बी भनेको √1 माइनस वाई स्क्वायर भयो। ओके, फेरि यो कसलाई राइट साइडतिर लेट्छौँ। सो यो ए प्लस बी इक्वल टु कस इन्भर्स यक्स वाई माइनस √1 माइनस यक्स स्क्वायर इन्टु √1 माइनस वाई स्क्वायर हुने भयो। फेरि ए भनेको के लेट गरिरहेको थियौँ कस इन्भर्स यक्स। सो कस इन्भर्स यक्स प्लस कस इन्भर्स वाई इक्वल टु कस इन्भर्स यक्स वाई माइनस √1 माइनस यक्स स्क्वायर इन्टु √1 माइनस वाई स्क्वायर हुने भयो। सिमिलरली अर्को फर्मुला पनि बन्छ कस इन्भर्स यक्स माइनस कस इन्भर्स वाई इक्वल टु के हुन्छ होला त यो कस इन्भर्स यक्स वाई प्लस √1 माइनस यक्स स्क्वायर इन्टु √1 माइनस वाई स्क्वायर हुने भयो। र यो फर्मुलाहरू छ यो फर्मुलालाई पनि हजुरहरूले यस्तै तरिकाले प्रुभ गर्न सक्नुहुन्छ है त। हाम्रो नेक्स्ट फर्मुला छ टेन इन्भर्स यक्स प्लस टेन इन्भर्स वाई इक्वल टु टेन इन्भर्स एक्स प्लस वाई अपन 1 माइनस एक्स वाई भनेर दिइरहेको छ। फेरि सल्युसन लेट गरौँ टेन इन्भर्स यक्स इक्वल टु ए हुन्छ भनौँ। त्यसो भए ए इक्वल टु कति पाउँछु यो टेन ए इक्वल टु कति पाउने भयो टेन ए इक्वल टु यक्स भनेर पाउँछु। त्यस्तै गरेर टेन इन्भर्स वाईलाई बी भनेर लेट गरौँ। त्यसो भए वाई इक्वल टु कति पाउँछौँ टेन बी भनेर पाउँछौँ है त। ओके, त्यसो भए फेरि टेन ए प्लस बीको हामीलाई फर्मुला थाहा छ। सो टेन ए प्लस बी इक्वल टु टेन ए प्लस टेन बी अपन 1 माइनस टेन ए इन्टु टेन बी हुन्छ। सो सबै भ्यालुहरू पुट गर्दै जाउँ। यो टेन ए प्लस बी इक्वल टु टेन ए भनेको कति छ हेरौँ त हामीसँग यक्स छ अहिले। फेरि प्लस यो टेन बी भनेको कति छ वाई अपन 1 माइनस फेरि टेन ए भनेको यक्स र टेन बी भनेको वाई। सो ए प्लस बी इक्वल टु कति हुने भयो यो टेन इन्भर्स यक्स प्लस वाई अपन 1 माइनस यक्स वाई हुने भयो। सो हेरौँ त अब ए को ठाउँमा लिएर गएर टेन इन्भर्स यक्स राखौँ प्लस बी को ठाउँमा लिएर गएर टेन इन्भर्स वाई राखौँ। सो हामीले यो टेन इन्भर्स यक्स प्लस वाई अपन 1 माइनस यक्स वाई पाइने भयो। ओके, त्यस्तै गरेर हाम्रो अर्को फर्मुला के हुने भयो माइनसवाला पनि फर्मुला हुन्छ त्यो 6 मा लेखौँ। त्यो भनेको टेन इन्भर्स यक्स माइनस टेन इन्भर्स वाई इक्वल टु टेन इन्भर्स एक्स माइनस वाई अपन 1 प्लस एक्स वाई हुन्छ। र यति कुरा ख्याल गर्नु पर्यो
जहिले पनि x र y लाई मल्टिप्लाई गर्दाखेरि यतिखेर जुन हामीले यो फर्मुला युज गर्छौँ त्यतिखेर x र y लाई मल्टिप्लाई गर्दा त्यसको भ्यालु सधैँ ग्रेटर देन 1 हुनुपर्छ। यदि ग्रेटर देन 1 भएन भने यो फर्मुला चाहिँ हामीलाई होल्ड गर्दैन है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो फर्मुला होल्ड गर्नको लागि यो दुईटा फर्मुला जुन दिइरहेको छ हामीलाई अहिले यो दुईटा फर्मुलाहरू होल्ड गर्नको लागि चाहिँ सधैँ एक्स वाईको भ्यालु ग्रेटर देन 1 हुनुपर्छ। र यो अब्जेक्टिभ क्वेसनमा पनि सोधिदिन सक्छ। सो यसमा चाहिँ थोरै केयरफुल हुनु होला है त। हाम्रो नेक्स्ट फर्मुला छ 2 tan इन्भर्स x इक्वल टु sin इन्भर्स 2x बाई 1 प्लस एक्स स्क्वायर इक्वल टु cos इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर इक्वल टु tan इन्भर्स 2x बाई tan इन्भर्स 2x बाई 1 माइनस एक्स स्क्वायर भनेर दिइरहेको छ है त। र यसलाई हामीले प्रुभ गर्नुपर्ने छ। अब यसलाई कसरी प्रुभ गर्ने भनेर हेरौँ। र यो इक्जाममा धेरैचोटि सोधिसकेको छ यो क्वेसन। सो इम्पोर्टेन्ट पनि छ हामीलाई। अब इक्जाममा कसरी सोध्छ भने 2 tan इन्भर्स x इक्वल टु sin इन्भर्स 2x बाई 1 प्लस एक्स स्क्वायरसँग बराबर हुन्छ प्रुभ गर भन्न सक्छ। 2 tan इन्भर्स x इक्वल टु cos इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायरसँग बराबर हुन्छ भनेर पनि सोध्न सक्छ। यसरी क्वेसनहरू चाहिँ सोध्न सक्छ। अब कसरी प्रुभ गर्ने भनेर हेरौँ है त। सो यसमा मैले लेट गरेँ जुन यो tan इन्भर्स x छ लेफ्टमा भएको त्यसलाई मैले थीटा भनेर लेट गरेँ है त। त्यसो भए मैले के पाउँछु होला x इक्वल टु tan थीटा हुन्छ भनेर पाउँछु। र अब हेरौँ हामीले के गर्नुपर्ने छ। यहाँ tan इन्भर्स x देखिरहेको छौँ र यहाँ sin इन्भर्स देखिरहेको छौँ। हामीले टेनलाई केमा चेन्ज गर्नुपर्ने छ साइनमा चेन्ज गर्नुपर्ने छ। सो हामीले साइनको फर्मुला लगाउनुपर्छ। र यहाँ हेऱ्यो भने अगाडि tan इन्भर्स x को अगाडि 2 पनि छ। सो हामीले के गर्नुपर्छ sin 2 थीटाको फर्मुला युज गर्नुपर्ने हुन्छ है त। सो sin 2 थीटा इक्वल टु अब टेनको फर्ममा के हुन्छ 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा हुन्छ। यो चाहिँ याद गर्नु पर्यो इक्वल टु sin 2 थीटा इक्वल टु हेर्नु त 2 इन्टु अब tan थीटा भनेको हामीसँग कति छ अहिले x छ। सो मैले यहाँ x भनेर राखेँ अपन 1 प्लस फेरि tan थीटा भनेको x छ। सो यो x स्क्वायर हुने भयो इक्वल टु अब यसलाई साइनलाई राइट साइडतिर लिएर जाउँ 2 थीटा इक्वल टु के हुन्छ sin इन्भर्स 2x बाई 1 प्लस एक्स स्क्वायर हुने भयो। र यहाँ 2 इन्टु अब थीटा भनेको कति छ हेरौँ त हामीसँग अहिले tan इन्भर्स x छ। सो थीटाको ठाउँमा लिएर गएर है थीटा भनेको tan इन्भर्स x हो। सो tan इन्भर्स x इक्वल टु sin इन्भर्स 2x बाई 1 प्लस एक्स स्क्वायर हुने भयो। प्रुफ भयो नि है प्रुफ भयो यो। त्यस्तै गरेर अरू प्रुफ पनि गर्दै जाउँ। त्यस्तै गरेर अब के गरौँ त 2 tan इन्भर्स x भनेको cos इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर हुन्छ भनेर प्रुफ गरौँ है त। फेरि अब हेरौँ त अब टेनलाई कसको फर्ममा चेन्ज गर्दैछौँ। सो cos 2 थीटाको फर्मुला के हुन्छ भनेर हेरौँ। cos 2 थीटा भनेको 1 माइनस tan स्क्वायर थीटा बाई 1 प्लस tan स्क्वायर थीटा हुन्छ। सो भेल्यु राख्दैछौँ cos 2 थीटा इक्वल टु 1 माइनस अब tan थीटा भनेको x छ। सो एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर हुनु पऱ्यो। सो कसलाई राइट साइडतिर पठाउँ 2 थीटा इक्वल टु कति हुन्छ cos इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर हुन्छ। र 2 इन्टु फेरि थीटा भनेको कति छ हेरौँ त फेरि यहाँ थीटा भनेको tan इन्भर्स x छ। सो tan इन्भर्स x राखिदिउँ इक्वल टु cos इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर हुने भयो। ओके यसलाई मैले इक्वेसन 2 भनेर माने है त। त्यस्तै गरेर फेरि हेरौँ त अब यसबाट यो प्रुभ गर्नुपर्ने छ। सो अगेन अब tan र tan को बिचमा रिलेसन के छ त फेरि tan 2 थीटाको फर्मुला युज गर्नु पर्यो। र tan 2 थीटा भनेको 2 tan थीटा बाई 1 माइनस tan स्क्वायर थीटा हुन्छ। ओके फेरि भेल्यु लिएर गएर पुट गरौँ 2 इन्टु tan थीटा भनेको x छ फेरि x राखौँ अपन 1 माइनस एक्स स्क्वायर हुने भयो। ओके यो चाहिँ tan 2 थीटा भयो। टेनलाई फेरि राइट साइडतिर लिएर जाउँ यो 2 थीटा इक्वल टु tan इन्भर्स यो चाहिँ 2x बाई 1 माइनस एक्स स्क्वायर हुने भयो। यो 2 इन्टु थीटा भनेको फेरि पनि के छ हामीसँग tan इन्भर्स x छ। सो 2 tan इन्भर्स x इक्वल टु tan इन्भर्स 2x बाई 1 माइनस एक्स स्क्वायर हुने भयो है त। यसलाई मैले इक्वेसन 3 भनेर माने। यदि इक्वेसन फर्स्ट सेकेन्ड र थर्डलाई कम्बाइन गर्ने हो भने हामीले के पाउँछौँ त
हुन त 2 tan इन्भर्स x यससँग बराबर छ, 2 tan इन्भर्स x यससँग बराबर छ, फेरि 2 tan इन्भर्स x यससँग बराबर छ। सो तिनटै इक्वेसनलाई कम्बाइन गर्ने हो भने हामीले के पाउने भयो त 2 tan इन्भर्स x इक्वल टु sin इन्भर्स 2x बाई 1 प्लस x स्क्वायर। त्यसो भए यो पनि यससँग बराबर हुनु पर्यो, इक्वल टु cos इन्भर्स 1 माइनस x स्क्वायर बाई 1 प्लस x स्क्वायर, फेरि इक्वल टु tan इन्भर्स 2x बाई 1 माइनस x स्क्वायर पाउनु भयो। सबैलाई कम्बाइनिङ गरेपछि है त, कम्बाइनिङ इक्वेसन फर्स्ट, सेकेन्ड एन्ड थर्ड। अब यो नै फर्मुलाहरूलाई युज गरेर हामीले अब यससँग रिलेटेड सबै प्रब्लमहरू चाहिँ नेक्स्ट भिडियोमा सल्भ गर्नेछौँ। थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। If you find it helpful, please don't forget to like, share and subscribe my channel. Thank you.